फाइनली लैंडर पनि बनिसक्यो अस्ति भक्करै दुई तीन दिन भएको छ हैन गाइस देखो तालाब में चांद दिख रहा है चांद गाइस अहिले चाहिँ म पानी पुरी खान आएको छु पानी पुरी गाइस मोमो आइसक्यो छ फाइनली मोमोको कलर चेन्ज चेन्ज जस्तो लागेको छ मलाई त मोमो खाइसके एक प्लेट अब म पानी पुरी खान आएको छु यहाँ ओए कितने प्यार से दूध खा रहा है ओए ओए तू मेरा बच्चा है क्या ल फेरि अब पानीपुरी आइसकेछ एक प्लेट भरि अब म आइसकेछु मासु लिन फाइनली मासु पकाएर पनि खाने टाइम आइसक्यो कम दामी बनाउँछन् मेरो मम्मी गुड मर्निङ गाइज वेलकम ब्याक टु माई न्यू ब्लग हेर्नु न रोडमा कति फोहोर छ जापान जस्तै बिचरा मेरो देशभरि निकै ताजोब लागेर आउँछ मलाई यो देख्दा निकै गर्व लागेर आउँछ मलाई निकै अचम्म लागेर आउँछ दृश्य यी सबै गाडीहरू कहाँ गइरहेका होलान् के गर्ने होलान् र कति टाढा गइरहेका होलान् जति टाढा गए पनि जति मेहनत गरे पनि आखिर नेपालको तलब नै 15,000 गाइस अहिले चाहिँ म पानी पुरी खान आएको छु पानी पुरी ये देखिए पानी पुरी यो चाहिँ समोसाको आलु हो सायद समोसे के आलु ल गाइस पानीपुरी पनि खाए यस्तो दामी पानीपुरी बनाउँछन् कि यहाँ हाम्रो कलेजको चार दिन बिदा छ चार दिन उहाँ टुर गएको छन् सबैजना म चाहिँ गएन किनकि अब साथीहरू पनि गएनन् त्यही भएर जाने मन लागेन साथीहरू नगएपछि जाने मन लाग्दैन कि त्यही पनि यति महँगो थियो कि 9,000 दिनुपर्ने तपाईँहरूको कलेजमा कति दिनुपर्ने छ भन्नु होला त्यही पनि गइहाल्थ्यो र साथीहरू गए साथीहरू नै गएनन् होइन कहाँ जाँदै हुनुहुन्छ आन्टी ए आन्टी चाहिँ नास्ता खुवाउन जाँदैछन् आफ्नो बच्चा बच्चीलाई स्कुलमा हाफ टाइम भइहाल्यो नि त गाइज आज चाहिँ मैले खाना बनाएको होइन दिदी चाहिँ पिरियड भएको छ त्यही भएर मैले खाना बनाएँ मम्मीलाई पुऱ्याएर पनि आइसकेँ मैले पनि खाइसकेँ खाना अब कपडा धुनु छ अब कपडा भोलि धुनु पर्ला अझ दुई दिन बिदा छ भोलि पर्सि उत्तिकै एक दिन आज एक्स्ट्रा बिदा भयो टुरको लाग्दा भोलि चाहिँ के पो उधौली छ पर्व पर्सि क्रिसमस डे यता गाउँ पुरा सुनसान छ सबै बच्चाहरू स्कुल गएका छन् गाइज यो सिमानो गियर राम्रो हुन्छ यो लिनु होला लग्ने भएपछि होइन साइकल तर मेरो यो भाग बिग्रिया छ यो भाग चल्दैन ओए कौन है ओए मेरे भाई है ओए कितने प्यार से दूध खा रहा है ओए ओए तू मेरा बच्चा है क्या खान दे यार तोरसिन ला खान दे ला खाऊंगा खा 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 खाने ना खा दूध खाना ने नु नु आशीष खतरा भन्थ्यो अरे छोरी अर्को कुकुर मगा है यार दार्चुलाबाट त्यसको नाम के राख्ने उसको लगाइज यहाँ ल्यान्डर हेरौँ है ल्यान्डर चाहिँ अस्ति भर्खर हाले आउन होइन हाम्रो घरको साइडमा घर हो यो ओहो पुरा पानी भरिया रहेछ हेर्नु त मेरो घर बन्नेखेरि पनि यस्तै गराएको थिएँ कोठा कोठामा पानी पुरा भराएर दिएको थिएँ होइन कस्तो ऊ त्यो चाहिँ मेरो घर हो यो साइडमा चाहिँ यो घर बनिएको छ होइन यो चाहिँ बब्बाल घर बन्नेवाला छ गाइज किनकि विदेश छन् नि त अङ्कल ओ सिट पुरा चिफ्लो छ ओहो ओहो गिर गया फाइनल्ली गाइज ल्यान्डर पनि बनिसक्यो हेर्नु त यिनले त पानी जाम गर्नलाई पनि त्यो सिमेन्टको प्रयोग गरेका छन् कि यहाँ हेर्नु त है कति धनी के हामीले त इट्टा इट्टाले लगाएको थिएँ नै नै हामीले त हामीले चाहिँ त्यो माटै माटोको घेरा लगाएको थिएँ जो दामी भयो नि त सिमेन्ट लगाएर यहाँ चाहिँ पुरा इट्टा इट्टा छन् लास्टै बचिया छन् गाइज मैले चाहिँ यहाँ भनेको थिएँ नि अस्ति नै यो चाहिँ हलकोठा हो ऊ त्यो चाहिँ सटर हो यो चाहिँ एउटा कोठा भइहाल्यो यो चाहिँ किचन भइहाल्यो होइन यो चाहिँ हलकोठा नै भनौँ होइन यो पनि एउटा कोठा दुईवटा कोठा छन् अनि पछि एउटा सटर छ होइन अब जाउँ यहाँ एउटा हल छ यो चाहिँ टोयलेट बाथरुम भइहाल्यो अस्ति नै देखाएको मैले होइन तपाईँले ब्लग नहेर्नु भयो होला बिचरा कुकुर यहाँ सुतिसकेको छ गाइज बिस्तारै बोल्नुपर्छ होइन गाइज हेर्नु त दुध पनि नखाएर सुतेछ बालुवा पनि बचेको छ यहाँ गिट्टी पनि बचेको छ धेरै बचेको छ अब एक महिना जति ल्यान्डर सुकाउँछन् होइन ल्यान्डर बनेको अनि भइहाल्छ प्लस्तर सलस्तरको काम पुरा हुन्छ होइन अनि दुई तली पनि उठाइहाल्छन् मेरा घरका क्या होगा बानिया यो ब्ल्याङ्केट चाहिँ ऊ त्यहाँको हो अहिलेसम्म पनि उठाएको छैनन् आमाले
गाइज अहिले चाहिँ साँझ साँझ भइरहेको छ, 5 बजिसक्यो अहिले चाहिँ। गाइज मैले मोबाइलको कभर पनि खुसा छु, त्यही भएर अलि यता साइडबाट चाहिँ कालो आइरहेको छ, उताबाट चाहिँ क्लियर हुन्छ कि। कभर पनि खुला छु, अहिले मोबाइल झऱ्यो भने फुट्छ। गाइज अहिले चाहिँ म कुखुराको खुट्टा ल्याउन जाँदैछु, मतलब पकाएको खुट्टा, हेर्नु होला कस्तो हुन्छ। खाएपछि पल्किनुहुन्छ गाइज, यति मिठो बनाउँछन् त्यहाँ। पहिला 10 क्लासमा हामी मेरो साथी र म जान्थेँ, अहिलेसम्म पनि पाइन्छ कि त्यहाँ, 2 वर्ष भइहाल्यो। खै अब अहिले जान्छु, बन्द छ कि हेरौँ। गाइज कुखुराको खुट्टा नरहेछ होइन, उहाँ बन्द रहेछ दोकान। अहिले चाहिँ म यहाँ मोमो खाना खान्छु होइन, 1 प्लेट मोमो खान्छु यहाँ, अनि 1 कप दुधलाई लैजान्छु। गाइज मोमो तातिरहेको छ होइन, तात्नुलाई टाइम लाग्छ, कतिखेर बन्छ अब। गाइज मोमो आइसकेको छ फाइनल्ली, मोमोको कलर चेन्ज चेन्ज जस्तो लागेको छ मलाई त। के को मोमो हो खै, सोध्या पनि छैन के को मोमो हो होइन, कलर अलिक चेन्ज चेन्ज जस्तै छ कि। गाइज चाहिँ यसको मोमो त होइन, गाइज फाइनली मैले मोमो खाइसकेँ 1 प्लेट। अब म पानीपुरी खान आएको छु यहाँ। गाइज फाइनली पानीपुरी पनि खाइसकेँ, दिनमा 2 चोटि पानीपुरी खाएँ आज, अनि पछि 1 प्लेट मोमो खाएँ। अब योभन्दा बढी कति खानु पऱ्यो होइन, आज धेरै खाएँ कि अलि बाहिरको खाना। मोबाइलको कभर पनि निकालेको छु, मोबाइल झर्ने हो कि भन्ने डर लाग्दैछ कि। अहिले चाहिँ म अलि परसम्म घुम्न आएको छु गाइज होइन, धेरै दिनपछि यहाँ दिदीलाई 1 हाफ मोमो पनि लगाएको छु। मेरो घर चाहिँ उतातिर साइडमा हो, यो साइडमा चाहिँ रोड बनाएको छ, उता चाहिँ बनाएको छैन कि अहिलेसम्म हामीलाई हेर्ने होइन। अनि गाइज यतातिर चाहिँ नहरहरू बढी देखिन्छ कि, नहरहरू बढी छन्। हेलो, ब्याडमिन्टन खेलिरहेछन्, सही हो, जाडो जाडोमा हामी पनि खेल्थ्यौँ पहिला पहिला ब्याडमिन्टन। गाइज आजभोलि धेरै भयो यतातिर नघुमेको, 4 दिन बिदा थियो नि त, उनीहरू चाहिँ टुर गएको छन् कि। ए मैले भनेको हो कि, अब म फर्किन्छु किनकि यो मोमो पनि तातो हुने हो नि त, दिदीलाई दिनलाई अब चिसो भइहाल्ने हो, दिदीलाई दिन भन्न। गाइज देखो तालाबमा चाँद दिख रहा है, चाँद। अरे यार तालाबमा चाँद कैसे आ गया, यता हेरौँ है अब, लास्टै स्पिडमा बग्छ कि यो, यहाँमा मोबाइलको यस्तो गया हो, हेर्नु त यति स्पिड छ, ओ माई गड। यताबाट बगेर उताबाट आउँछ कि यो पानी, उताबाट आएर पुरा हेर्नु त कम स्पिडमा छ, ऊ त्यहाँसम्म जान्छ। अब जान्छु मोमो पनि चिसो भइहाल्ने हो, यति त छ बिचरा दिदीलाई होइन। जो कभर खोल्नाले चाहिँ क्लियर आएको छ कि, उतातिर तालमा चाँद देखिया छ, तर अरे यतातिर चाहिँ छैन त चाँद, ए यहीँ रहेछ यहाँ। ल अब म घर जाँदैछु, कहाँ जाँदैछौ बहिनीहरू, कहाँ जाँदैछ ए पागल। गाइस केटी भनेपछि त बच्चादेखि बुढोदेखि पछि लागेको छ कि, मजाक गरे हौ होइन, घुम्न गएको हो, पुरा अँध्यारो भइसकेको छ। गाइज म फेरि जाँदैछु वहाँ पानीपुरी खानलाई, आज दिनभरि मैले 3 चोटि पानीपुरी खाइसकेँ। गाइज अलि परसम्म घुमेर आएँ, लास्ट चिसो, लास्टै चिसो छ क्या आज। गाइज मैले फेरि चाहिँ आ गया हुँ पानीपुरी खाने, 20 रुपियाँका, यहाँ अँध्यारो भइसकेको छ कि, यहाँ कति पानीपुरी खाउँ गाइज, यहाँ आलु सकिहाल्यो हेर्नु न, यो डब्बा आज भरिहाल्यो। ल फेरि अब पानीपुरी आइसकेको छ 1 प्लेट भरि, अब हामी खान्छौँ अनि टक्क लाग्छौँ आफ्नो घरतिर। ल गाइज अब म आइसकेको छु मासु लिन, गाइज यहाँ मासु बनिरहेको छ, अब कति बेला बन्छ होइन, यतातिर पुरा भिड छ, उता चाहिँ अब खै कुकुरको लागि सकिया रहेछ हो यिनीहरूले ताल्नाले। गाइज मासु सकिया रहेछ, यहाँ रेडी हुनु लाग्छ अझ ताजा ताजा, यसको लाग्दा ज्याक्सन मर्या रहेछ फेरि। गाइज फाइनली मासु पकाएर पनि खाने टाइम आइसक्यो, अब म खान्छु होइन टक्क भिडियो हेरी हेरी, डोरेमन हेर्दा हेर्दै खान्छु म चाहिँ, टक्क यहाँनिर मोबाइल राख्यो अनि खायो होइन। गाइजी यस्तो बेकार कभर खोलेको थिएँ मैले, तपाईँलाई पनि खाने मन छ भने खानु होला मासु, यी कम दामी बनाउँछन् मेरो मम्मी, तपाईँहरूको फेभरेट के हो भन्नु होला, मेरो चाहिँ फेभरेट मासु।